KFA. Vision beyond the box. How many times are you going to football game? I mean, sorry. Just to wrap it up, it's just like, there's a football game. I mean, sorry. Football game, ma. Ronaldo. For game, ma. Real Madrid, ma. You're a team, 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 ma. Suppose, ma. You're a team, ma. You're a team, ma. Suarez was put because the two pistol case or whatever case he was put in the substitute. Substitute for that. Okay, Suarez was in the substitute, the game was going on. After we took, he was not invited. 90 minutes, he was not invited. Do you think 90 minutes, video, 5 minutes, video, because who substitute my person who's also got a play game of Kelly Jones? उसको प्रोफेशनल गेम थियो भने हाम्रो गेम थियो हाम्रो स्याकारमा आएर हामी काम गर्नु भने हाम्रो रोकेर हेर्न त तर हामी चाहिँ किन सक्सेसको पसन्द चाउँछौँ भने क्या हामी भनेर सबै हामी भने होइन हामी एउटा च्यानलमा हामी एज एन इन्डिभिजुअल हामी वाइ डु वी वान टु स्टे इन सक्सेस एन्ड नट गो एन्ड प्ले द गेम एभ्री टाइम नट गेट एक्साइटेड टु गो एन्ड प्ले द गेम मेरो सबैमा कस्तो छ हाउ मच एक्साइटेड यु फिल टु गो एन्ड वर्क सो द्याट सरप्राइजिङ आन्सर वाइ इज द्याट हेपनिङ के फरक होला तपाईँ उनीहरू हाम्रोमा के फरक छ किन उनीहरूमा एक्साइटेड छ हामीलाई किन कम एक्साइटेड छ हामी भनेर सबैमा भने होइन तर जेनरली किन कम एक्साइटेड छ किन होला भन्नुहोस् आन्सर एकदम रमाइलो छ यसमै मोटिभेसनको थ्योरी बुझेको छ होइन यसमा के छ भन्दाखेरि उसको पर्सनल गोल छ नि उसको पर्सनल गोल छ स्वराजको पर्सनल गोल के होला नेम फ्रेम मनी आदि पर्सनल गोल होला नि त्यो पर्सनल गोल छ अनि अर्गनाइजेसन पनि गोल छ कमन गोल अर्गनाइजेसन केही न केही त गोल हुन्छ नि फुटबलको त्यो केही न केही त गोल छ नि उसले त त्यसलाई के रियलाइज गरेको छ भने नि माई पर्सनल गोल यदि मैले अचिभ गर्नु छ भने मेरो यो अर्गनाइजेसनको गोल छ डाइरेक्ट मेरो पर्सनल गोल अलाइन छ यदि अर्गनाइजेसनको गोल मैले पुरा भयो भने मेरो पर्सनल गोल त पुरा हुन्छ होला छैन भन्ने कुराको उसलाई जानकार छ क्या रियलाइज छ कि अर्गनाइजेसनको गोलसँग उसको आफ्नो पर्सनल गोल चाहिँ कता छ अलाइन छ कनेक्टेड त्यसै हुनाले हेर्नुहोस् त मोटिभ इन्ट्रेस्टली मोटिभेट भएको मान्छेहरू नि दे आर इमोसनली एट्याच टु दि अर्गनाइजेसन गोल के इमोसनली एट्याच अट्याच मात्र होइन कमन गोलमा तपाईँले उनीहरू त्यो अर्गनाइजेसनको कमन गोल छ इमोसनली अट्याच छ कति बेला मान्छे इमोसनल अट्याच हुँदैछ जब उसको पर्सनल इन्डिभिजुअल गोल हि फाइन्ड्स आउट इज कनेक्टेड टु द्याट अर्गनाइजेसन अब हेर्नुहोस् है आफ्नो सब ओरिएन्टेड किन गोल ओरिएन्टेड हुनु जरुरी छ एकदम राम्रो परिणाम हुँदो रहेछ किन गोल ओरिएन्टेड हुनु जरुरी छ भने बिकज उसँग गोलै भएन भने कहाँ अगाडि गर्दै यहाँ उसँग गोलै छैन तपाईँ एउटा इम्प्लोयर सबै तपाईँसँग गोलै छैन अब तपाईँलाई मेरो इन्ट्रेन्सिक मोटिभेसन कसरी गर्छु त तपाईँसँग गोल भयो भने बाबु तिम्रो गोल यो यो हुँदाखेरि अर्गनाइजेसन यो अचिभ हुँदाखेरि तिम्रो इमोसनल गोल अचिभ हुने सम्भावना यहाँबाट बढ्छ है भनेको उहाँ इमोसनली अट्याच हुन्छ तर इमोसनली अट्याच नै हुँदैन सो दुईवटा कुरा चाहिँ म्यानेजर म गराउँछु यदि सबअर्डिनेटको गोल थाहा छैन भने तपाईँले यु हेभ टु प्ले द फेसिलिटेटेड रोल टु मेक स्योर द्याट दे हेभ फ्रेस गोल्स स्मार्ट गोल्स जेनेरेटेड रेस्पोन्सिबल प्लेयर हो र तपाईँ एज अ डिपार्टमेन्ट फङ्सन तपाईँले त्यो उसको पर्सनल गोल चाहिँ कसरी फङ्सनल तपाईँको डिपार्टमेन्ट गोलसँग चाहिँ अलाइन छ भनेर अलाइनमेन्ट गरिदिनु भयो भने अनि मोटिभेसन गरेर अरू के पनि चाहिँ त्यति एउटा प्रायोरिटी भित्रले त्यति मात्रै कुराको लागि चाहिँ कम्प्लिट इन्ट्रेस्टिङ मोटिभेसन क्यारेक्टरिस्टिक चाहिँ इन्ट्रेस्टिङली मोटिभेटेड हो KFA. Vision beyond the box.